आजको विषयवस्तु मैले यहाँलाई स्क्रिनमा देखाइरहेको छु जस्तो डिफाइन कस्ट अकाउन्टिङ लागत लेखा विधिको अर्थ लेख्नुस् अथवा लागत लेखा विधि भनेको के हो एन्ड इट्स अब्जेक्टिभ्स इम्पोर्टेन्स एन्ड लिमिटेसन र यो सँगसँगै लागत लेखा विधिको उद्देश्य के हुन् यसका महत्त्व र सीमाहरू के हुन् त हो यो विषयवस्तुमा रहेर आजको यस भिडियो क्लासमा हामीले छलफल गर्नेछौँ। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र यस्तै किसिमको तपाईलाई एजुकेसनमा सपोर्ट हुने भिडियो क्लास अरु धेरै मैले अपलोड गरेको छु। त्यसको लिंक मैले डिस्क्रिप्सन बक्समा दिएको छु अथवा माथि आई बटनमा पनि मैले यसको लिंक दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जाउँ आजको विषयवस्तुतिर। सर्वप्रथम कस्ट अकाउन्टिङ भनेको के हो? मैले नेपाली र इंग्लिश दुईटै मिडियमलाई कभर गर्ने गरी यो भिडियो बनाएको छु। त्यसैले फर्स्ट अफ अल लेट्स वी गो टु इंग्लिश मिडियम एन्ड हियर इज गिवन द मिनिङ अफ कस्ट अकाउन्टिङ। फर्स्ट अफ अल वी डिस्कस द मिनिङ अफ कस्ट अकाउन्टिङ। सो हियर इन द स्क्रिन यु आर लुकिङ दैट cost accounting is the process of recording, analyzing, reporting all of the company's cost. यसले के भन्दैछ नि त cost accounting is the process लागत लेखा विधि एउटा प्रक्रिया हो जसले चाहिँ recording, analyzing and reporting all of company's cost, both variable and fixed cost related to the production of a product. प्रोडक्सन अफ अ प्रोडक्ट कुनै पनि वस्तु उत्पादनसँग सम्बन्धित विविध किसिमका भेरिएबल र फिक्स्ड कस्टहरूको रेकर्ड गर्ने, एनालाइज गर्ने, रिपोर्ट तयार पार्ने प्रक्रियालाई नै हामी कस्ट अकाउन्टिङ लेखा विधि भनेर बुझ्न सक्छौं। अगाडि यसमा दिएको छ दिस इज सो दैट अ कम्पनीज म्यानेजमेन्ट क्यान मेक बेटर फाइनान्शियल डिसिजन, इन्ट्रोड्युस इफिसिएन्सीज एन्ड बजेट एक्युरेटली। यसबाट चाहिँ के गर्न सक्छ भने म्यानेजमेन्टले है व्यवस्थापकहरूले चाहिँ बेटर फाइनान्शियल डिसिजन लिन सक्छ, इन्ट्रोड्युस इफिसिएन्सी प्रभावकारिता बढाउन सक्छ र एक्युरेट बजेट चाहिँ बनाउन सकिन्छ। इट इज द ब्रान्च अफ अकाउन्टिङ, कस्ट अकाउन्टिङलाई हामी ब्रान्च अफ अकाउन्टिङ भन्न सक्छौं दैट डिलिङ विथ द क्लासिफाइङ, रेकर्डिङ, अलोकेटिङ, समराइजेसन एन्ड रिपोर्टिङ अफ करेन्ट एन्ड प्रोस्पेक्ट्स कस्ट। यसरी हामी कस्ट अकाउन्टिङलाई बुझ्न सक्छौं। मैले नेपालीमा पनि तल लेखेको छु जस्तो लेखासँग सम्बन्धित सूचनाहरूको अभिलेख, तिनीहरूको वर्गीकरण, व्याख्या, विश्लेषण एवं विवेचना गरी त्यसको आधारमा प्रतिवेदन तयार पारी विभिन्न प्रयोगकर्ताहरूलाई उनीहरूको आवश्यकता अनुसार उपलब्ध गराउने प्रक्रियालाई लागत लेखा भनिन्छ। ल अब हामीले सारांशमा के बुझ्न सक्छौं भने लागत लेखा भनेको उत्पादन कुनै पनि वस्तु उत्पादनसँग सम्बन्धित विविध कस्टहरू आइदर भेरिएबल अर फिक्स्ड कस्टहरूको रेकर्ड गर्ने, एनालाइज गर्ने, रिपोर्ट प्रिपेयर गर्ने, समराइज गर्ने प्रक्रियालाई हामी कस्ट अकाउन्टिङ लागत लेखा विधि भनेर बुझ्न सक्छौं। अब यसपछि हामी यसका उद्देश्यहरुतर्फ जाउँ। लागत लेखा विधिका उद्देश्यहरू अब्जेक्टिभ्स अफ कस्ट अकाउन्टिङ मैले यहाँ स्क्रिनमा पनि यहाँले देखाइरहेको छु। जस्तो बुँदागत रूपमा 1 up to 6 points are mentioned here. So first of all let's go number 1 लागत निर्धारण गर्नु टु a certain cost। लागत निर्धारण गर्नको लागि लागत लेखा विधिले चाहिँ सहयोग पुर्याउँदछ। यसको लागि कस्ट अकाउन्टले के गर्छ एउटा स्ट्यान्डर्ड मापन गरेको हुन्छ है, एउटा चाहिँ मापदण्ड तयार पारेको हुन्छ र त्यो मापदण्ड भित्र यति लागतमा चाहिँ यस्तो किसिमको र यति वस्तु चाहिँ प्रोडक्ट गर्न सकिन्छ भनेर एउटा चाहिँ स्ट्यान्डर्ड मापन गरेको हुन्छ र त्यो अनुसार चाहिँ कस्ट डिटरमाइन गर्ने गरिन्छ। त्यसैले लागत निर्धारण गर्न पनि कस्ट अकाउन्टिङले सहयोग पुर्याउँछ। 2 नम्बरमा जब हामी टु डिटरमाइन द सेलिङ कस्ट बिक्री मूल्य निर्धारण गर्न कुनै पनि वस्तु मार्केटमा लाँदाखेरि कतिमा सेल गर्ने त त्यसको सेलिङ प्राइस कति त हो यो डिटरमाइन गर्नको लागि पनि हामीलाई कस्ट अकाउन्टले जुन कस्ट दिएको हुन्छ जस अन्तर्गत हामीले चाहिँ विभिन्न किसिमका अकाउन्ट्सहरू, विभिन्न किसिमका लागत विश्लेषणसँग सम्बन्धित लेजर स्टेटमेन्टहरू तयार पारेका हुन्छौं जसबाट जस्तै हामी कस्ट सिट तयार पारेका हुन्छौं जसबाट हामीले कस्ट पर युनिट निकाल्न सक्छौं। अब कस्ट पर युनिट जति छ त्यस कस्ट पर युनिटमा चाहिँ कति % आफ्नो प्रॉफिट मार्जिन राख्ने त त्यो एड गरेर हामीले सेलिङ प्राइस डिटरमाइन गर्न सक्छौं। त्यसैले बिक्री मूल्य निर्धारण गर्न पनि कस्ट अकाउन्टले हामीलाई सहयोग पुर्याउँछ। त्यसपछि थर्डमा जाउँ हामी टु एनालाइज द कस्ट लागत विश्लेषण गर्न। त्यसपछि फोर्थ नम्बरमा जाउँ हामी टु कन्ट्रोल द कस्ट
कस्ट नियन्त्रण गर्न है लागतलाई चाहिँ विविध फजुल खर्चहरूबाट विविध किसिमका अनावश्यक खर्चहरूबाट जोगाउनको निमित्त यसले चाहिँ हामीलाई अथवा व्यवस्थापकलाई चाहिँ सहयोग पुर्याइरहेका हुन्छन्। त्यसैले टु कन्ट्रोल द कस्ट लागत नियन्त्रण यसले गर्न सहयोग पुर्याउँछ। 5 नम्बरमा चाहिँ हामी टु रिड्युस कस्ट लागत घटाउनको निमित्त पनि कस्ट अकाउन्टले हामीलाई सहयोग पुर्याइरहेका हुन्छन्। त्यसपछि 6 नम्बर पोइन्टमा जाउँ, टु एसिस्ट द म्यानेजमेन्ट व्यवस्थापनलाई सहयोग पुर्याउनु। कस्ट अकाउन्टिङले चाहिँ व्यवस्थापनलाई म्यानेजरियल बडिजहरूलाई पनि यसले सहयोग पुर्याइरहेका हुन्छन्। त्यसरी यो उद्देश्यहरू चाहिँ हामीले कस्ट अकाउन्टका उद्देश्यहरूको रूपमा लिन सक्छौँ। हेरौँ त, फर्स्ट अफ अल हामीले नम्बर 1 पोइन्टमा लेखेका छौँ टु सर्टेन कस्ट लागत निर्धारण गर्न। 2 नम्बरमा बिक्री मूल्य निर्धारण गर्न। 3 नम्बरमा लागत विश्लेषण गर्न। 4 नम्बरमा लागत नियन्त्रण गर्न। 5 नम्बरमा लागत घटाउन र 6 नम्बरमा चाहिँ व्यवस्थापनलाई सहयोग पुर्याउन। यो उद्देश्यहरू चाहिँ कस्ट अकाउन्टिङको उद्देश्यहरूको रूपमा हामी लिन सक्छौँ। र त्यसपछि हामी यसका इम्पोर्टेन्सहरूतर्फ जाउँ। ल कस्ट अकाउन्टिङका इम्पोर्टेन्सहरूलाई मैले बुँदागत रूपमा यहाँ लिएको छु है। यसलाई मैले धेरै एक्सप्लेन गरिनँ, जस्ट बुँदागत रूपमा यहाँलाई मैले बुझाउने प्रयत्न गर्नेछु। हेरौँ, नम्बर 1 मा लागत नियन्त्रणमा सहयोग गर्नु। यसको महत्त्व के हो त? हेल्प टु कस्ट कन्ट्रोल है। उत्पादनसँग सम्बन्धित वस्तु उत्पादनसँग सम्बन्धित विभिन्न कस्टहरूलाई चाहिँ यसले चाहिँ नियन्त्रण गरेर सर्टेन कस्टभित्र कुनै पनि वस्तु प्रोडक्सन गर्ने यसले चाहिँ सहयोग पुर्याइरहेका हुन्छन्। त्यसपछि 2 नम्बरमा जाउँ हामी, निर्णय प्रक्रियामा सहयोग पुर्याउनु। हेल्प इन डिसिजन मेकिङ व्यवस्थापकीयलाई चाहिँ निर्णय लिनको लागि विभिन्न किसिमको फाइनान्सियल विभिन्न किसिमको रुल्स रेगुलेसन अथवा कसरी आफ्ना व्यवसायका उत्पादनका क्रियाकलापहरूलाई लाने हो, यो कुरा निर्णय लिनको लागि पनि व्यवस्थापकीयलाई कस्ट अकाउन्टिङले सहयोग पुर्याइरहेका हुन्छन्। त्यसपछि 3rd नम्बर बुँदामा जाउँ, बिक्री मूल्य निर्धारण गर्नमा सहयोग पुर्याउँदछ। बिक्री मूल्य निर्धारण हामीले अब्जेक्टिभ्समा पनि हेरिसक्यौँ, अब्जेक्टिभ्समा पनि बुझिसक्यौँ। हेल्प्स इन डिटरमाइनिङ द सेलिङ प्राइस। कस्ट पर युनिट कति हो, त्यो कस्ट पर युनिटमा कति % मार्जिन राख्ने त, कति % प्रॉफिट राख्ने त, त्यो प्रॉफिट चाहिँ कस्ट पर युनिटमा एड गरिसकेपछि हामी सेलिङ प्राइस पर युनिट निकाल्न सक्छौँ। त्यसैले बिक्री कतिमा गर्ने त्यो डिटरमाइन गर्नको निमित्त पनि कस्ट अकाउन्टिङले चाहिँ सहयोग पुर्याइरहेका हुन्छन्, किनभने कस्ट अकाउन्टिङले चाहिँ कस्ट पर युनिट हामीलाई निकालेर दिन सक्छ। त्यसपछि हामी जाउँ 4th नम्बरमा, मौजदात नियन्त्रणमा सहयोग। हेल्प इन इन्भेन्ट्री कन्ट्रोल। इन्भेन्ट्री म्यानेजमेन्ट हामीले क्लास 12 को अकाउन्टमा त पढेकै छौँ हो। इन्भेन्ट्री धेरै रह्यो भने त्यसबाट पनि हामीले लागत बढ्न सक्छ र यदि इन्भेन्ट्री मौजदात कम रह्यो भने पनि त्यसबाट हामीलाई विभिन्न किसिमको अब्स्ट्याकल्सहरू आउन सक्छ है। त्यसैले गर्दाखेरि व्यवस्थित रूपमा हामीले कति स्टक राख्ने त, कसरी अर्डर गर्ने त, इकोनोमिक अर्डर क्वान्टिटीहरू हामीले यसबाट निर्धारण गर्न सक्छौँ र उचित मात्रामा चाहिँ हामीले आफ्ना मौजदातलाई नियन्त्रण गर्न सक्छौँ। यसरी हामीले मौजदात नियन्त्रणमा पनि कस्ट अकाउन्टिङले सहयोग पुर्याउँछ। त्यसपछि 5 नम्बरमा हामी जाउँ, नाफा तथा गैर नाफा योग्य क्रियाकलाप पत्ता लगाउन। रिभेल्स द प्रोफिटेबल एन्ड नन प्रोफिटेबल एक्टिभिटिज। व्यावसायिक सङ्गठनहरूमा चाहिँ प्रोफिटेबल एक्टिभिटिजको साथसाथै नन प्रोफिटेबल एक्टिभिटिजहरू पनि रहन्, जस्तै आइडल टाइम, वेस्टेज टाइम, फुल क्यापेसिटीमा मेसिन एन्ड इक्विपमेन्टहरूलाई चलाउन नसक्नु, यी चाहिँ हाम्रो नन प्रोफिटेबल एक्टिभिटिज अन्तर्गत पर्दछन्। यसरी यी कुराहरूलाई पनि पत्ता लगाउनको निमित्त कस्ट अकाउन्टले हामीलाई सहयोग पुर्याउँछ। 6 नम्बरमा चाहिँ हामी नीति तथा योजना तर्जुमा गर्ने कार्यमा पनि सहयोग गर्छ। हेल्प इन फर्मुलेसन प्लान्स एन्ड पोलिसिज। व्यवस्थापकीय बडीलाई चाहिँ विभिन्न किसिमको वित्तीय योजना, विभिन्न किसिमको उत्पादन योजना निर्माण गर्नको निमित्त, तर्जुमा गर्नको निमित्त कस्ट अकाउन्टिङले सहयोग पुर्याइरहेका हुन्छन्। नाउ लास्ट 7 नम्बरमा जाउँ हामी, वित्तीय लेखा विधिको शुद्धता जाँच गर्न पनि सहयोग पुर्याउँदछ। हेल्प्स इन चेकिङ द एक्युरेसी अफ फाइनान्सियल अकाउन्टिङ। फाइनान्सियल अवस्थाको जाँच गर्नको निमित्त पनि कस्ट अकाउन्टिङले सहयोग पुर्याइरहेका हुन्छन्। यसरी हामीले यो बुँदाहरूलाई चाहिँ महत्त्वको रूपमा, लागत लेखा विधिको महत्त्वको रूपमा लिन सक्छौँ। त्यसपछि हामी यसका सीमाहरूमा जाउँ। कस्ट अकाउन्टिङका लिमिटेसन्सहरू, यसका सीमाहरू पनि धेरैवटा छन्। यी सीमाहरूतर्फ हामी जाउँ त।
हेरौँ लागत लेखा विधिका सीमाहरूलाई यसरी बुँदागत रूपमा यहाँ मैले दिएको छु। क नम्बरमा हेर्नुहोस्, लागत लेखा विधि तुलनात्मक रूपमा नयाँ विषय भएकोले पूर्ण परिपक्वता एवं विकसित भइसकेको मानिँदैन। यसलाई नयाँ विषय भएकोले, यसलाई नयाँ विषयको रूपमा लिएकोले यो चाहिँ पूर्ण परिपक्व भइ नसकेको अवस्थामा यो चाहिँ त्रुटिपूर्ण रहन्छ, पूर्ण परिपक्वता छैन भनेर चाहिँ यसको चाहिँ के अरे यसलाई चाहिँ त्यति विश्वास नमानेको अवस्था रहन सक्छ। त्यसपछि ख नम्बरमा जाउँ हामी। लेखा विधि, लागत लेखा विधि अन्तर्गत चाहिँ मूल्य स्तर परिवर्तन, प्राइस लेभल चेन्ज को प्रभावलाई समेटेर अभिलेख राख्न सकिँदैन। प्राइस लेभल चेन्जको अवस्थालाई अथवा प्रभावलाई समेटेर चाहिँ यसले अभिलेखहरू, विभिन्न किसिमको लागतका अभिलेखहरू राख्न सक्दैन। त्यसपछि ग नम्बरमा जाउँ हामी। लास्ट ग नम्बरमा चाहिँ तुलनात्मक रूपमा लागत लेखा विधि अन्य लेखा विधि भन्दा बढी खर्चिलो किसिमको मानिन्छ। यसर्थ साना खालका व्यावसायिक सङ्गठनहरूलाई यसको व्यवहारमा चाहिँ यसलाई चाहिँ व्यवहारमा ल्याउन सक्दैन र व्यावहारिक रूपमा यसलाई उपयोग गर्न अथवा लागू गर्न सक्दैन। यसरी यसका चाहिँ सीमाहरू, यसका चाहिँ लिमिटेसन्सहरू अथवा यसका चाहिँ ब्याकवर्डनेसहरूलाई हामी लिन सक्छौँ। हस् त, धन्यवाद। यो भिडियो क्लासबाट पनि तपाईँले धेरै नयाँ कुराहरू सिकेको हुनुपर्दछ। यदि तपाईँलाई यस्तै किसिमको भिडियो क्लास अरू पनि हेर्न चाहनुहुन्छ, अरू पनि हेर्न उत्सुक हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै किसिमको भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त, बेस्ट अफ लक। यहाँको दिन शुभ रहोस्। धन्यवाद।